के सजाउनु छ दिशा सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार महिला उद्यम विकास अनि युवा स्वरोजगार सबै मिलिजुली गरौँ उन्नतिको कर्म स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौँ आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ सहकारी दर्पण सहकारी दर्पण सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृंखलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र जिल्ला कफी सहकारी संघ लिमिटेड पर्वतले सञ्चालन गरेका क्रियाकलापलाई प्रस्तुत गर्नेछौं। कार्यक्रम शुरू गरौं सहकारी गतिविधिबाट। सहकारी विभागले यही साउन 29 र 30 गते काठमाडौँमा 2 दिने विभाग र अन्तर्गतका डिभिजन सहकारी कार्यालयहरूको आर्थिक वर्ष 2070-71 को वार्षिक प्रगति समीक्षा गोष्ठीको आयोजना गर्यो। गोष्ठीको उद्घाटन गर्दै सभासद एवं राष्ट्रिय सहकारी संघका अध्यक्ष माननीय केशव प्रसाद बरालले सहकारीको मर्म र भावनालाई सबैले बुझ्नुपर्ने बताउनुभयो। उहाँले सहकारीबाट धेरै रचनात्मक कार्य भइरहेको बताउँदै सरकारले सहकारी शिक्षा, तालिम र प्रशिक्षणका लागि लगानी गर्नुपर्ने बताउनुभयो। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव सुरेश मानश्रेष्ठले सहकारीको विकासका लागि मन्त्रालय र अन्तर्गतका कार्यालयहरूले सहजीकरण गर्ने हो भन्दै सहकारी क्षेत्रमा देखिएका समस्या हटाउन अनुगमन गर्दा हस्तक्षेप भएको मान्न नहुने बताउनुभयो। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव सुरेश प्रधानले सहकारीको दर्ता प्रक्रियाबाट नै समस्या आएको बताउँदै त्यसलाई हटाउन डिभिजन सहकारी कार्यालयहरूको क्षमता विकास गर्नुपर्ने बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार विष्णुहरि पौडेलको सभापतित्वमा भएको उद्घाटन कार्यक्रममा रजिस्ट्रार पौडेलले सबैलाई धन्यवाद दिँदै विभाग सहकारीका लागि योजना बनाएर अगाडि बढ्न चाहेको बताउँदै सबैको रचनात्मक र सकारात्मक सहयोगको अपेक्षा गर्नुभयो। राष्ट्रिय योजना आयोगका प्रतिनिधि श्याम प्रसाद भण्डारीले सहकारीहरू उत्पादनशील क्षेत्रमा क्रियाशील हुनुपर्ने धारणा राख्नुभयो। नेपाल मौरी पालन केन्द्रीय सहकारी संघका अध्यक्ष गणेश बहादुर बस्नेतले सरकारले कार्यक्रम ल्याउँदा केन्द्रीय सहकारी संघहरूसँग समन्वय गर्दा उपलब्धिपूर्ण हुने बताउनुभयो। सहकारी विभागका वरिष्ठ कृषि अर्थविज्ञ विष्णु प्रसाद घिमिरेले आर्थिक वर्ष 2070-71 को एकीकृत वार्षिक प्रगति सारांश प्रस्तुत गर्नुभएको थियो। केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रका प्राचार्य गणेश अर्यालले स्वागत गर्दै गोष्ठीमा विगतका सम्पन्न गरेका कार्यक्रम, भावी चुनौतीका बारेमा छलफल गरिने जानकारी दिनुभयो। सहकारी विभागका उपसचिव नारायण प्रसाद ग्यावालीले सञ्चालन गर्नुभएको कार्यक्रममा सहकारी विभाग र अन्तर्गतका कार्यालयहरू, राष्ट्रिय सहकारी संघ, विषयगत केन्द्रीय सहकारी संघका अध्यक्ष तथा पदाधिकारीहरूको सहभागिता रहेको थियो। गोष्ठीमा केन्द्रीय सहकारी प्रशिक्षण केन्द्र, डिभिजन सहकारी कार्यालय, राष्ट्रिय एवं विषयगत केन्द्रीय सहकारी संघहरूको वार्षिक प्रगति विवरण प्रस्तुत गरिएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौं जिल्ला कफी सहकारी संघ लिमिटेड पर्वतले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। पर्वत पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने एउटा पहाड़ी जिल्ला। प्रकृति प्रदत्त अनुपम सुन्दरताको भण्डार रहेको यो जिल्ला कृषि विकासको सम्भावनाका दृष्टिले पनि उर्वर रहेको महसुस गर्न सकिन्छ। भौगोलिक उपयुक्तता, जलवायु अनुकूलता र बजारीकरणको अवसरले
यहाँको कृषिजन्य उत्पादनले कृषकहरूको जीवन स्तरमा उल्लेख्य सकारात्मक परिवर्तन ल्याउन सक्ने यथार्थतालाई आत्मसात गरेर नै क्रमिक रूपमा व्यावसायिक कृषि विकासतर्फ पर्वत जिल्लाले राम्रो गति लिइरहेको आभास गर्न सकिन्छ। स्थानीय स्रोत, सम्भावना र अनुकूलता अनुरूप नेपालका विभिन्न स्थान विशेषका आधारमा गरिने खेतीबालीले समग्र देशको परिचय स्थापित गर्न सकेको कतिपय उदाहरणहरू पनि देख्न सकिन्छ। पर्वत जिल्ला त्यसैको एउटा नमूना बन्न सक्ने अवस्थालाई वास्तविकतामा रूपान्तरण गर्न स्थानीयद्वारा 2057 सालदेखि नै कफी बालीको प्रवर्धनमा जुटेको भन्ने भनाइरहेको पाइन्छ। समयको परिवर्तनसँगै विकास भएको कफी खेतीलाई व्यवस्थित र व्यावसायिक बनाउन सहकारी नै उपयुक्त माध्यम ठहर गर्दै अगाडि बढ़ेको र त्यसपछि कफी खेतीमा आधारित विभिन्न संस्थाहरूको विकास हुँदै गएको देखिन्छ। हाल यस जिल्लामा 15 वटा कफी खेतीमा सक्रिय सहकारी संस्थाहरू रहेको छ। साथै संस्थाहरूको नेतृत्वदायी भूमिका निर्वाहको लागि पर्वत जिल्लाको कुस्मा स्थित जिल्ला कफी सहकारी संघले विक्रम सम्वत 2067 सालदेखि आफ्ना क्रियाकलापहरू सक्रियताका साथ सञ्चालन गर्दै आइरहेको छ। वास्तवमा पर्वत जिल्लामा 2057 सालदेखि विभिन्न समूह मार्फत र जिल्ला कफी व्यवसायी संघ एउटा छात्र संगठनको रूपमा रहेर व्यावसायिक रूपमा अथवा समूहगत रूपमा कफी खेती गरिँदै आएको थियो र समूहमा उत्पादन हुन थालेपछि र समूहमा बचत अलिकति धेरै भएपछि त्यहाँ चाहिँ हामी प्रत्येक समूहहरूलाई सहकारीमा लग्यौं र करिब अहिले 15 वटा सहकारी छन् र एउटा चाहिँ जिल्ला सहकारी संघ पनि बनेको छ। समूहले कफी खेती गर्ने, उत्पादन गर्ने र त्यसलाई एक तह प्रशोधन गरेर पल्पिङ गर्छन् भने त्यहाँबाट पल्पिङ गरेको कफीलाई हामीले चाहिँ पार्चमेन्ट कफी भन्छ, त्यसलाई जिल्लामा ल्याएर संघ मार्फत हामीले चाहिँ बजारीकरण गर्ने गरेका छौं। पर्वत जिल्लामा रहेको कफी खेती विकासको सम्भावनालाई उजागर गर्दै यसैको माध्यमबाट सदस्यहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन गरेको प्रयासको प्रतिफल स्वरूप आज यस क्षेत्रमा कफी खेती गर्ने कृषक सदस्यहरूको संख्यामा उल्लेख्य वृद्धि भएको देखिएको छ। अन्य बाली भन्दा कफी खेतीबाट राम्रो आमदानी हुने भएपछि कृषक सदस्यहरूको ध्यान पनि यसैतर्फ बढ़दै गएको पाइन्छ। यसरी व्यावसायिक कफी खेती गर्ने उद्देश्य राखेर दर्ता भएका सहकारी संस्थाको विकासको लागि सहकारी डिभिजन कार्यालयले पनि तालिम प्रदान गरेर संस्थागत विकासमा सघाउ पुर्याउने कार्य गर्दै आएको भनाइ पाइन्छ। 2067 सालमा हामीले सहकारी मार्फत हामी व्यावसायिक किसान बन्नुपर्छ, कफीलाई विस्तार गर्नुपर्छ भनेर हामीले 67 मा डिभिजन सहकारी कार्यालय बागलुङमा गएर सहकारी दर्ता गर्यौं। हामी सहकारीमा आबद्ध भइसकेपछि हामी किसानहरूको अनावश्यक खर्च भएर जाने पैसा संकलन भएको छ। त्यही पैसा हामी किसानहरूलाई कफी व्यवसायी बन्नको लागि हामी लगानी गरिराखेका छौं। अन्यत्र पैसा खोज्न जानुपर्ने, साउसँग खोज्न जानुपर्ने, ब्याङ्क धाउन पर्ने त्यो अवस्था रहेको छैन। केही हदसम्म सहकारीले चाहिँ सस्तो ब्याजमा उपलब्ध गराएको छ र यो कफी व्यवसायिक बनिसकेपछि आय आर्जनमा कफीबाटै स्वयं आय आर्जन हुने भएको र कफीको बजार व्यवस्थापन पनि राम्रो भएको हुँदाखेरि हाम्रा कफी किसान दाजुभाइहरू असाध्यै लाभान्वित हुनुहुन्छ। तुलनात्मक रूपमा कफी खेतीबाट पाएको बढ़ी लाभको प्रभाव स्वरूप महिला कृषक सदस्यहरूको संख्या पनि उल्लेख्य रूपमा वृद्धि भएको देखिन्छ। यसको अर्को कारणको रूपमा अरू बाली भन्दा परिश्रम र लगानी पनि कम पर्ने भएकोले यसतर्फ आकर्षण अझै बढ़ेको भन्ने भनाइ पाइन्छ। जिल्ला कफी सहकारी संघले आफ्नो क्षेत्रमा यस्ता पाहुना घर, होम स्टेको सञ्चालनको लागि पनि सदस्यहरूमा लगानी गर्दै आएको छ। यसले एकातिर स्वदेशी तथा विदेशी पाहुनाको लागि प्रदान गर्ने सेवा सुविधा बापत पाउने शुल्कले केही आय आर्जन पनि हुने र स्थानीय स्तरमा उत्पादित कफीको स्वाद र गुणस्तरको बारेमा प्रचार प्रसार पनि हुने भएकोले
होमस्टे सञ्चालनबाट दोहोरो फाइदा पुग्ने विश्वास लिइएको छ। कफी बिरुवा नि बढाम अझ लाम सकेसम्म एकजनाले 100 बिरुवा पुराम भन्ने आशा छमा। अब पुराउन खोजे हामी अहिले अब 20-30 वटा अहिलेबाट हुन्छ म आउँ त्यति बढामला। जिल्लामा सञ्चालित कफी उत्पादनमा आधारित सहकारी संस्थाले उत्पादन गरेका कफीको बजारीकरणको लागि जिल्ला कफी सहकारी संघले पहल गर्दै आइरहेको छ। संकलित कफीका दानालाई संघले विभिन्न चरणबद्ध प्रक्रिया अपनाएर प्रशोधन गर्ने गर्दछ। यसरी प्रशोधनपछि धौलागिरी कफीको नामबाट आकर्षक बट्टामा प्याक गरेर स्वदेश तथा विदेशमा बिक्रीको लागि पठाउने गरेको छ र पारखीहरू माझ सधैँ उत्कृष्ट रहन समेत सफल रहेको भनाइ पनि पाइन्छ। नेपालमा उत्पादित यस्ता अर्ग्यानिक कफीको माग विश्व बजारमा अत्यधिक रहेकोले गुणस्तर कायम राख्दै यसको उत्पादन वृद्धि गर्नेतर्फ अझै तन्मयताका साथ लाग्नुपर्ने संघको अध्यक्षको धारणा रहेको छ। नेपालको अर्ग्यानिक कफीको माग विश्व बजारमा धेरै जताततै छ र पर्वत जिल्लाको कफी अहिलेसम्म प्रत्येक देशमा हामीले जुन स्याम्पल चाहिँ पठाएका छौं हामी सधैँ उत्कृष्ट भएको छौं। गुण र स्वादको हिसाबले पर्वत जिल्लाको कफी निकै अगाडि छ र अर्ग्यानिक हिसाबले पनि हामी कफी खेती गरिरहेको अवस्था छ र कफी खेती एउटा चाहिँ सहकारी मार्फत गर्न पर्ने अवस्था छ। किनभने एक्लैले गर्यो भने त्यहाँ विभिन्न कुराहरू नियन्त्रण गर्नुपर्ने हुन्छ र समूहगत रूपमा भयो भने त्यो नियन्त्रित हुन्छ। कफी आफैमा अन्तर्बाली भएको हुनाले कफी खेती मात्रै गर्नु पर्दैन, कफीसँग अन्य बालीहरू घुसुवा बालीहरू पनि लगाउन सकिन्छ भने छारेको रूपमा हामीले विभिन्न फलफूल डाले घाँसहरू लगाउन सकिन्छ। फलफूलबाट कफीबाट भन्दा दोब्बर आम्दानी लिन सकिन्छ भने त्यहाँ लगाइने डाले घाँसको कारणले विभिन्न खालका जस्तै बाख्रा पालन, गाई पालन र पशुपालनमा त्यसले ठूलो टेवा दिन्छ। त्यसैले कफी खेती गर्दा हामीले त्यो भन्दा अन्य खेतीबाट धेरै लाभ लिने हुनाले र कफीको पनि बजार निश्चित छ र कफी अलिकति सजिलो खेती पनि हो यसमा। किनभने अन्य खेती भन्दा यसमा थोरै दुःख गरे पनि हुने अवस्था छ भने यो कहिलेकाहीँ मौसमको कारणले अब केही 10-20% कमी फले नि यसमा ठूलो त्यस्तो ह्रास हुने क्षति हुने चाहिँ हुँदैन र कुहिएर जाने सडेर जाने तत्काल बिक्री भएन भने पनि क्षति नहुने हुनाले नेपालको यो अहिलेको यो जुन भू अवस्थालाई हेर्ने भने कफी खेती नै उपयुक्त खेतीको रूपमा भएको जस्तो हामीलाई लाग्छ। नेपालमा हाल वार्षिक 400 मेट्रिक टन भन्दा बढ़ी कफीको उत्पादन हुन नसकेको र यसको माग भने हजारौं मेट्रिक टन रहेको तर्फ संकेत गर्दै स्वाद र गुणस्तरको लागि स्वदेशका साथै विदेशमा समेत आफ्नो अलग्गै पहिचान बनाउन सकेको कफी उत्पादनलाई अझै वैज्ञानिक बनाउनु पर्ने धारणा रहेको देखिन्छ। नेपालको मध्य पहाड़ी भूभाग कफी खेतीको लागि ज्यादै अनुकूल रहेको र मध्य पहाड़ी क्षेत्रको 80% भूभागमा कफी खेती हुन सक्ने तर्फ संकेत गर्दै यसमा देखिएका अप्ठ्यारालाई पन्छाउँदै कफी खेतीको विकास गर्नुपर्ने भनाइ पनि पाइन्छ। मध्य पहाड़ी क्षेत्रमा सम्पूर्ण 80% भूभागमा कफी खेती हुने सम्भावना देखिएको छ प्राविधिक रूपबाट। अब यत्रो सम्भावना हुँदा हुँदै र यहाँको कफीको थुप्रै माग छ। 400 मेट्रिक टन भन्दा बढी कफी चाहिँ नेपालमा हुँदैन, तर चाहिँ 4000 भन्दा अथवा थुप्रै हजारौं मेट्रिक टनको माग भइरहेको अवस्था छ। प्रांगारिक कफी उत्पादनलाई व्यवस्थित गर्दै व्यवसायीकरणमा बल पुर्याउनुको साथै जमीन भाडामा लिई सहकारीको माध्यमद्वारा कफी खेतीको क्षेत्रलाई विस्तार गर्दै जाने उद्देश्य पनि जिल्ला कफी सहकारी संघ पर्वतले लिएको पाइन्छ। यसको साथै प्रांगारिक कफी उत्पादनलाई बढ़ी वैज्ञानिक, भरपर्दो र लाभदायी बनाउन अनुसन्धान, तालिम, उत्कृष्ट क्षेत्रको अवलोकन भ्रमणको साथै कफी खेतीमा लागेका विभिन्न समूहहरूलाई सहकारीमा आबद्ध गर्दै तिनको संस्थागत विकासमा बल पुर्याई स्थानीयको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने जस्ता उद्देश्यमा केन्द्रित रहेर संघले आफ्ना कार्यहरू गर्दै आइरहेको छ। कफी खेतीका अलावा जिल्ला कफी सहकारी संघले स्थानीय सम्भावनाको आधारमा अन्य व्यवसायमा लाग्न पनि सदस्यहरूलाई प्रोत्साहन तथा लगानी गर्दै आएको छ। कुखुरा पालन, माछा पालन, बंगुर पालन तथा बाख्रा पालन जस्ता व्यवसाय सञ्चालनको लागि सदस्यहरूले सहज ब्याज दरमा ऋण प्राप्त गरेर त्यसबाट राम्रो उपलब्धि समेत हासिल गर्दै आइरहेका छन्। उपलब्धि 1.5 वर्षको हो सर। अब 1.5 वर्ष यी सबै एकैचोटि सञ्चालनमा गरेको होइन। कुखुराहरू सुरुवातमा उपलब्ध गरे,
कुखुराबाट 2 लाख जति आम्दानी मैले लिइसकेको छु। माछाबाट पनि मैले एक सिजन पोहोर मात्र राखेको हो। 600 माछा राखेकोमा मैले 100 किलो बेचेँ। 100 किलो अब 400 को दरले बेचेर 40,000 रुपियाँ पोहोर एक छिमेल कमाइ गरेँ। अहिले पनि अब यो माछा निकाल्ने क्रम जारी छ। पोहोर त एउटा पोखरी थियो, अहिले अब 2टा पोखरी बनाएको छु। रोजगारीको लागि विदेशी नै प्रवृत्तिप्रति यिनको धारणा एकदमै नकारात्मक रहेको छ। विदेशको दुःख र कमाईको अनुभव सङ्गालिसकेका यिनले विदेश गएर गर्ने कड़ा मेहनत आफ्नै ठाउँमा गरेमा त्यसबाट राम्रो कमाई पनि हुने र आत्मिक सन्तुष्टि पनि मिल्ने उनको ठहर छ। विदेशमा गएर अर्कै साहुसँग काम गरेर केही पैसा ल्याउने पनि हुन्छन्, केही अब मेरो अनुभवमा त अब 1-2 वर्ष यसो कमाउने, साहुको ऋण तिर्ने, अनि पछि त्यसै लाउरे पारा देखाउने, 1-2 वर्षपछि छैन फेरि एकातिर जाने, त्यस्तो देखियो। त्यसो भन्दा बरु चाहिँ आफैले यहीँ अब जसरी अब यो मैले बङ्गुरको अनुभव राम्रो 2टा मात्र राखे पनि अन्त गएर मैले बुझेको पनि छु। अरू फर्ममा विदेशमा जाने लगानी गर्ने पैसा यहीँ लगानी गर्नुहोस्, मैले चाहिँ यो सुझाव दिन चाहन्छु। आम उपभोक्ताहरूमा रहेको मासुको मागलाई मध्यनजर गर्दै व्यावसायिक तवरले बाख्रा पालन गरी त्यसको आपूर्ति गर्नेतर्फ पनि सदस्यहरूको ध्यान गएको पाइन्छ। यसको लागि सहकारीले पनि सदस्यहरूमा लगानी परिचालन गर्दै आएको छ। मैले यो अर्ग्यानिक कफी सहकारी संस्थाबाट 10 लाख चाहिँ ऋण लोन लिएर यो नयाँ प्रविधिबाट चाहिँ बाख्रा पाल्न सुरु गर्दैछु। अहिलेको परिस्थितिको माग, मासुको जुन बढ्दो माग छ त्यसलाई चाहिँ हामीले चाहिँ केही गर्यौँ भनेदेखि, हामी जस्तो युवाहरूले केही गर्यौँ भने त्यो पुरा गर्न सक्छौँ र चाहिँ आम्दानी गर्न पनि सक्छौँ भन्ने लागेर नै यो पेसा चाहिँ तिर आकर्षित भएको। आफ्नो गाउँघरमै रोजगारीको प्रशस्त सम्भावना भइकन पनि विदेशी नै युवालाई पैसा कमाउन विदेश जानु नपर्ने सन्देश उनी पनि यसरी सुनाउँछन्। विदेश जाने युवाहरूलाई त अब यत्रो चाहिँ सबै चाहिँ भरिपूर्ण भएको नेपालमा नयाँ टेक्नोलोजी अपनाएर, नयाँ प्रविधि अपनाएर चाहिँ गर्न सक्ने हो भनेदेखि विदेशको पैसा चाहिँ यहीँ कमाउन सकिन्छ भन्ने चाहिँ लागेको। स्थानीय सम्भावना र बजारको मागलाई मध्यनजर गर्दै आफ्ना सदस्यहरूलाई खास गरी कृषिजन्य व्यवसाय मार्फत स्वरोजगार सृजना गर्दै आत्मनिर्भर बन्ने दिशामा प्रेरित गर्दै आएको प्रति जिल्ला कफी सहकारी संघको क्रियाकलाप प्रशंसनीय रहेको छ नै। मूल रूपमा संघले अर्ग्यानिक कफी खेतीको विकास र बजारीकरणका माध्यमले स्वदेश तथा विदेशमा समेत आफ्नो अलग पहिचान स्थापित गरी सदस्यहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउन गरेका प्रयासहरू अझै सराहनीय मान्न सकिन्छ। संघमा आबद्ध संस्था र सदस्यहरूको आर्थिक तथा सामाजिक स्तर माथि उठाउने कार्यमा जिल्ला कफी सहकारी संघलाई सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रम बारे प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdex@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।